यो भिडियोमा चाहिँ म सर्कलको केही कोइसन्सहरू सल्भ गर्न गइरहेको छु एकदमै सर्कलको सजिलो सजिलो क्वेसन्सहरू सल्भ गरिदिन लागिरहेको छु त्यही भएर यदि यस्तो सजिलो क्वेसन्सहरू गर्न आउँछ भने यो भिडियो चाहिँ नहेरे पनि ठिकै छ एकदमै सिम्पल तरिकाले चाहिँ एक्सप्लेन गर्न ट्राई गर्छु यहाँ हेर्न सक्छौँ एउटा सर्कल छ यो सर्कलको सेन्टर भनेको यच के यच के भनेको सेन्टरको कोअर्डिनेट्स भयो जसरी वान टू थ्री कमा फोर हुनसक्छ त्यस्तै गरेर यच कमा के चाहिँ सेन्टरको कोअर्डिनेट्स भयो त्यस्तै गरेर यक्स वाइ भन्ने अर्को एउटा पोइन्ट छ यो यक्सवाई भनेको चाहिँ त्यो पोइन्ट भयो जहाँबाट चाहिँ यो सर्कल पास भइरहेको छ सर्कलको सर्कम्फरेन्समा कुनै एउटा पोइन्ट हुनसक्छ यहाँनिर यहाँनिर जहाँ पनि यहाँनिर यक्सवाई भन्ने एउटा पोइन्ट छ भने त्यसलाई चाहिँ अब यहाँनिर हामीले लेखेको छौँ बनाएको छौँ अब हामीलाई इक्वेसन अफ द सर्कल जान्न जरुरी छ इक्वेसन अफ द सर्कल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर इक्वल्स टू आर स्क्वायर यसलाई चाहिँ फर्मुला भने पनि हुन्छ जे भने पनि हुन्छ इक्वेसन अफ द सर्कल निकाल भनेको छ भने यही फर्मुला युज गर्ने हो यक्स माइनस यचको होली स्क्वायर प्लस वाइ माइनस को होली स्क्वायर इक्वल्स टू याँ याँ को आर स्क्वायर जहाँ x र y भनेको त त्यो प्वाइन्टको कोअर्डिनेट्स भयो जसबाट चाहिँ सर्कल पास भइरहेको छ एचके भनेको के हो एचके भनेको चाहिँ सेन्टर भयो r भनेको चाहिँ रेडियस भयो आर भनेको के हो रेडियस मतलब यहाँ यचदेखि केसम्मको डिस्टेन्स यचदेखि के होइन यहाँदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन चाहिँ छ त्यो चाहिँ रेडियस भयो यचकेदेखि यक्सवाईसम्मको डिस्टेन्स भनेको चाहिँ आर हुन्छ सेन्टरदेखि एउटा पोइन्ट जुन चाहिँ सर्कम्फरेन्समा परेको छ नि त्यहाँसम्मको डिस्टेन्स चाहिँ रेडियस भयो यच यक्सवाई र यचके दिएको छ भने त्यति बेला रेडियस निकाल्नको लागि हामी डिस्टेन्स फर्मुला पनि युज गर्न सक्छौँ अब यही फर्मुलालाई यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होली स्क्वायर इक्वल्स टू आर स्क्वायर छ नि यसैलाई अझ अगाडि बढाउने हो भने यक्स माइनस यचको होली स्क्वायरको यक्स माइनस यच होली स्क्वायरमा हामी ए माइनस बी होली स्क्वायरको फर्मुला लगाउन सक्छौँ त्यसबाट चाहिँ यक्स स्क्वायर माइनस यक्स यच प्लस स्क्वायर अनि यतापट्टि पनि वाइ स्क्वायर माइनस टू वाइ के प्लस के स्क्वायर इक्वल्स टू आर स्क्वायर आउने भयो हुन। अब यसबाट अझ गर्ने अझ अझ अगाडि सिम्प्लिफाई गर्ने हो भने यहाँनिर यक्स स्क्वायर यहाँनिर एच स्क्वायर यहाँनिर वाइ स्क्वायर यहाँनिर के स्क्वायर यो चारवटालाई एक ठाउँमा राख्ने त्यसपछि माइनस यक्स यच्स टु यक्स यच्स अनि माइनस टु वाइ के राख्ने इक्वल्स टु आर स्क्वायर हुने भयो अब यो तलको सिधै हामी तलको यो इक्वेसन पनि युज गर्न सक्छौँ अथवा यसरी पनि निकाल्न सक्छौँ यदि हामीलाई क्वेसनले चाहिँ फाइन द इक्वेसन अफ अ सर्कल भनेछ भने सिधै हामी यो तलको यो पार्ट यो फर्मुला पनि युज गर्न सक्छौँ अथवा यो फर्मुला पनि युज गर्न सक्छौँ जुन युज गरे पनि एन्सर आउने त सेम नै हुन्छ अब फर्स्ट क्वेशन हेरौँ फाइन्ड द इक्वेसन अफ अ सर्कल ह्याभिङ सेन्टर जिरो जिरो एन्ड रेडियस थ्री युनिट्स यहाँ के भनेको छ हामीलाई सेन्टर दिएको छ रेडियस दिएको छ इक्वेसन अफ सर्कल निकाला भनेको छ अब सुरुमा गिभन द सेन्टर अफ द सर्कल इज जिरो जिरो एन्ड रेडियस इज थ्री युनिट्स भनेर लेख्ने अब त्यसपछि के गर्ने त इक्वेसन अफ सर्कल निकाल्ने फर्मुला त्यो भनेको यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर इक्वल्स टू आर स्क्वायर त्यो फर्मुला हामी सिधै युज गर्न सक्छौँ यहाँनिर यो भनेको जिरो जिरो भनेको यच कमा के हो भनेपछि यचको भ्यालु चाहिँ जेरो रहेछ के को भ्यालु पनि जिरो रहेछ थ्री युनिट्स भनेको त रेडियस भइहाल्यो त्यो भनेको आर भयो बा। त्यही भएर यचको ठाउँमा जेरो राख्ने के जिरो को ठाउँमा पनि जिरो राख्ने आरको ठाउँमा थ्री राख्ने आर स्क्वायर भनेको थ्री स्क्वायर भयो यक्स माइनस जिरो भनेको त यक्स मात्रै हुन्छ त्यही भएर यक्स स्क्वायर वाइ माइनस जिरो भनेको पनि वाइ माइ वाइ मात्रै हुन्छ त्यही भएर वाइ स्क्वायर यतापट्टि आयो यक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल्स टू यतापट्टि आयो नाइन अब लास्टमा आउँछ यक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस ना नाइन प्लस नाइन होइन लेफ्ट साइडमा आउँदाखेरि चाहिँ साइन्स एजबाट माइनस नाइन हुन्छ यक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस नाइन ना यो चाहिँ यो सर्कलको इक्वेसन सर्कल इक्वेसन अफ द सर्कल, सर्कल चाहिँ हामी सजिलैसँग यसरी निकाल्न सक्छौँ यदि हामीलाई सेन्टर र रेडियस दिएको छ भने अब टु नम्बरमा हेरौँ फाइन द इक्वेसन अफ अ सर्कल विथ सेन्टर एट माइनस फोर माइनस फोर कमा वान एन्ड रेडियस फोर युनिट्स माथिको र तलको क्वेसन वान नम्बर र टु नम्बरको क्वेसनमा केही फरकै छैन माथि चाहिँ हामीलाई सेन्टर जेरो जेरो ओरिजिनमा राखिदिएको थियो भने यहाँनिर चाहिँ सेन्टर माइनस फोर वानमा पर्दो रहेछ अब यसको सेन्टर माइनस फोर वान रेडियस फोर युनिट्स गर्ने तरिका सेम अघिकै हो इक्वेसन अफ द सर्कल इज गर्ने यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस को होली स्क्वायर इक्वल्स टू आर स्क्वायर गर्ने अब यच भनेको के हो त यहाँ यच के भनेकै यो माइनस फोर वान हो माइनस फोर वान चाहिँ यच के भएको कारणले यहाँ चाहिँ यचको भ्यालु माइनस फोर रहेछ के को चाहिँ वान रहेछ त्यही भएर यचको ठाउँमा चाहिँ माइनस फोर राखिदिने अनि के को ठाउँमा चाहिँ वान राखिदिने यस्तो गर्दाखेरि दुइटा माइनस सँगसँगै आउने भयो माइनस माइनस फोर हुने भयो माइनस माइनस यहाँनिर आउने भएको कारणले यहाँनिर चाहिँ प्लस हुने भयो माइनस माइनस प्लस यहाँनिर कसरी दुइटा माइनस आएको यचको ठाउँमा चाहिँ माइनस फोर राखिदिएको है यक्सको ठाउँमा माइनस फोर राखिदिएको त्यस्तो गर्दाखेरि माइनस माइनस दुइटासँगै आयो प्लस भइदियो अनि त्यसपछि यहाँनिर यक्स प्लस फोर भयो यतापट्टि वा वाइ माइनस वान भयो अब यक्स प्लस फोरको होल स्क्वायर भने ए प्लस बीको होल स्क्वायर फर्मुला लगा ए प्लस बीको होली स्क्वायरको फर्मुला लगाइदिने यतापट्टि ए माइनस बी होली स्क्वायरको फर्मुला लगाइदिने त्यस्तो गर्दाखेरि यतापट्टि आउँछ यक्स स्क्वायर प्लस टू यक्स फोर टु एबी है प्लस बी स्क्वायर गर्दाखेरि 16 यतापट्टि पनि पर ए माइनस को होल स्क्वायर गर्दाखेरि वाइ स्क्वायर माइनस टू प्लस वान इक्वल्स टु सिक्सटिन अब त्यसपछि के गर्ने त यहाँनिर यो मल्टिप्लाई गर्दाखेरि एट एक्स आयो यहाँनिर पनि यो मल्टिप्लाई गर्दाखेरि टु वाइ आयो यतापट्टि सिक्सटिन कसरी आएको को स्क्वायर गरेर होइन आएको भ्याल्यु त फोर नै क्वेसनले दिएको त्यही भएर फोको स्क्वायर गर्दाखेरि सिक्सटिन भयो त्यसपछि गर्ने के होइन एक्स स्क्वायर प्लस वाइ स्क्वायर यहाँनिर एट एक्स माइनस टु वाइलाई सँगै राखिदिने बाकी हुन्छ यहाँ सिक्सटिन यहाँनिर वान सिक्सटिन प्लस वान सेभेन्टिन सेभेन्टिन इक्वल्स टू यहाँनिर सिक्सटिन अझै पनि बाँकी छ अब 16 16 16 यो सिक्सटिनलाई अर्को साइडमा ल्याइदिने अर्को साइडमा ल्याउँदाखेरि माइनस सिक्सटिन हुन्छ सेभेन्टिन माइनस सिक्सटिन भनेको त वान भइहाल्यो यसरी चाहिँ लास्टमा एन्सर निस्किने भयो यति आएपछि यो चाहिँ एन्सर कम्प्लिट भयो अब अर्को क्वेशन हेर्न सक्छौ फाइन्ड द कोर्डिनेट्स अफ द सेन्टर एन्ड रेडियस अफ द सर्कल विथ इक्वेसन x2 y2 10x minus 14y plus 49 to 0 यहाँ हामीलाई इक्वेसन अफ द सर्कल पहिले पहिल्यैदेखि क्वेसनले दिएको छ निकाल्न भनेको छ सेन्टर र रेडियस सेन्टर र रे रेडियस चाहिँ निकाल भनेर भनेको छ अब यो गर्ने दुइटा तरिका छ एउटा तरिका भनेको यो जुन दिएको इक्वेसन छ नि यसलाई हामीले अघि न फर्स्टमा इक्वेसन अफ द सर्कल भनेर पढेको थियौँ नि त्यसमा कस्तो थियो भन्दाखेरि यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस एच स्क्वायर प्लस के स्क्वायर त्योवाला इक्वेसनसँग चाहिँ यो दिएको इक्वेसनलाई कम्पेयर गर्ने यो चाहिँ अलिकति गाह्रो तरिका लाग्छ मलाई सजिलो तरिका मैले मलाई चाहिँ अब यो सजिलो तरिका लाग्यो हो अरू अरूलाई यो गाह्रो पनि लाग्न सक्छ यो तरिकाबाट चाहिँ मैले गरिदिएको छु यो तरिका भने कस्तो हो एकचोटि हेरौँ इक्वेसन यहाँनिर हामीलाई इक्वेसन अफ द सर्कल दिएको छ यक्स स्क्वायर प्लस वाइ माइनस टेन एक्स माइनस फोर्टिन वाइ प्लस यहाँनिर हामीलाई इक्वेसन अफ द सर्कल दिएको छ यक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस टेन एक्स प्लस माइनस फोर्टिन वाइ प्लस नाइन इक्वल्स टू जिरो सुरुमा यक्स स्क्वायर त यक्स स्क्वायर नै लेख्ने Acem... होइन यक्स स्क्वायरको पछाडि यो माइनस टेन एक्स छ नि यसलाई ल्याइदिने माइनस टेन एक्सलाई ल्याएपछि प्लस वाइ स्क्वायर लेख्ने फेरि माइनस फोर्टी वान माइनस फोर्टिन वाइ लेख्ने अनि लास्टमा प्लस फोर्टी नाइन इक्वल्स टू जिरो जस्ताको तस्तै त्यसपछि के गर्ने त त्यसपछि यहाँनिर एक्स स्क्वायरलाई यक्स स्क्वायर नै बनाइदिने बिचको यो टेन एक्स छ नि टेन एक्सलाई टुक्राउने टेन एक्सलाई टुक्राउँदाखेरि कसरी टुक्राउने त भन्दाखेरि ताकि त्यहाँबाट टु एबी बनोस् त टु नै भइहाल्यो अनि त्यसपछि ए भनेको त यो यक्स भइहाल्यो अनि त्यसपछि बी भनेको चाहिँ यहाँ फाइभ हुनु पऱ्यो किन भन्दाखेरि टेन निकाल्नको लागि त टु इन्टु फाइभ गर्नु पऱ्यो नि त टेन निकाल्नको लागि टु इन्टु फाइभ यहाँ यदि माथि टुवेल्भ यक्स भइदिएको भए टु अनि यक्स अनि सिक्स लेख्नु पर्थ्यो होला माथि फोर्टिन भइदिएको भए टू अनि त्यसपछि यक्स अनि त्यसपछि सेभेन लेख्नु पर्थ्यो होला यहाँ माथि टेन यक्स छ त्यही भएर टु यक्स अनि फाइभ भयो अनि त्यसपछि यो बिचको टु एबी आइसकेपछि अब फेरि प्लस बी स्क्वायर चाहियो त्यही भएर प्लस फाइभ स्क्वायर थपेको आफैले थपेको त्यस्तै गरेर यतापट्टि वाइ स्क्वायर त वाइ स्क्वायर नै हुने भइहाल्यो माइनस यहाँ पनि टु एबी निकाल्नु पऱ्यो माइनस टु एबी निकाल्नुको लागि टु थप्ने अनि त्यसपछि वाइ थप्ने अनि त्यसपछि सेभेन थप्ने किन सेभेन किनकि फोर्टिन छ त्यही भएर टु इन्टु ए इन्टु बी गर्दाखेरि टू इन्टु वाइ इन्टु सेभेन हुने भयो पछाडिपट्टि प्लस सेभेन स्क्वायर फेरि थपिदिने अब त्यसपछि के गर्ने भन्दाखेरि यो प्लस फोर्टी नाइनलाई अर्को साइडमा लगिने माइनस फोर्टी नाइन हुन्छ हामीले यता साइडमा प्लस फाइभ स्क्वायर र प्लस सेभेन स्क्वायर त्यतिकै थप्दै त्यत्तिकै थप्दै थियो होइन यो क्वेसनमा त थिएन माथिको इक्वेसनमा पनि थिएन आफैले थपेको कारणले चाहिँ यसको लागि यतापट्टि पनि प्लस फोर्टी नाइन र प्लस ट्वेन्टी फाइभ थप्नु पऱ्यो प्लस ट्वेन्टी फाइभ प्लस फोर्टी नाइन यहाँ पनि थपिएको छ ताकि दुवै ठाउँमा बराबर होस् यतापट्टि फाइभ स्क्वायर अचानक आएपछि यतापट्टि पनि फाइभको स्क्वायर मतलब ट्वेन्टी फाइभ थप्नु पऱ्यो यतापट्टि सेभेनको स्क्वायर भएपछि यतापट्टि पनि फोर्टी नाइन थप्नु पऱ्यो ताकि लेफ्ट र राइट दुवै साइडमा काट्न मिलोस् पहिलाको जस्तै होस् अब त्यसपछि यो भनेको ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भयो यतापट्टि पनि ए स्क्वायर माइनस बी प्लस बी स्क्वायर भयो त्यही भएर यसको फर्म भनेको ए माइनस बी होली स्क्वायर ए माइनस बी होली स्क्वायर भयो बुझ्यो ए माइनस बी होली स्क्वायर ए माइनस बी होली स्क्वायर यसरी आयो इक्वल्स टू यतापट्टि फाइभको स्क्वायर हुने नै भयो अब यति गरिसकेपछि के गर्ने त कम्पेरिङ इक्वेसन वान विथ यक्स माइनस यचको होली स्क्वायर प्लस वाइ माइनस के को होली स्क्वायर इक्वल्स टू आर स्क्वायर यो त इक्वेसन अफ द सर्कल हो नि योसँग माथिको जुन इक्वेसन वान छ यसलाई कम्पेयर गर्ने हो भने चाहिँ यचको भेल्यु निस्किन्छ फाइभ के को भेल्यु निस्किन्छ सेभेन अनि त्यसपछि आरको भ्यालु निस्किन्छ फाइभ बुझ्यो यहाँनिर यचको भ्यालु चाहिँ यचको भ्यालु चाहिँ फाइभ भयो के को भ्यालु चाहिँ सेभेन भयो अनि आरको भ्यालु चाहिँ फाइभ यो आर भयो यो, यो अब रो को तो नहीं। को को के भयो यो यच भयो अब यच र के भनेको त कोर्डिनेट्स अफ सेन्टर नै हो सेन्टरको कोर्डिनेट्स भनेको एच के हुन्छ त्यही भएर यहाँ यो सर्कलको सेन्टर भनेको चाहिँ फाइभ सेभेन हुनु पऱ्यो अनि यसको रेडियस भनेको चाहिँ फाइभ युनिट्स हुनु पर्यो फाइभ युनिट्स कसरी आएको यहाँनिर फाइभको स्क्वायर भएको कारणले यहाँनिर माइनस फोर्टी नाइन प्लस फोर्टी नाइन त क्यान्सल हुने भइहाल्यो बाँकी हुन्छ ट्वेन्टी फाइभ मात्रै ट्वेन्टी फाइभ भनेको फाइभको स्क्वायर हो अब अर्को क्वेशन हेरौ अर्को क्वेशन क्वेसनले के बनेछ छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ सर्कल विथ द सेन्टर 2 3 एन्ड पासेस थ्रो द पोइन्ट -2 0 यहाँ चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सेन्टरको सर्कलको सेन्टर दिएको छ अनि त्यसपछि त्यो चाहिँ कुन चाहिँ पोइन्टबाट पास भइरहेको छ त्यो पनि दिएको छ सर्कलको सेन्टर uh, -2 3 अनि त्यसपछि त्यो पास भइरहेको छ -2 0 भन्ने पोइन्टबाट अघि न मैले सुरुमा एक्सप्लेन गरेको थिएँ कुनै पनि एउटा पोइन्ट छ अरे जसबाट चाहिँ सर्कल पास भएको छ त्यहाँदेखि सेन्टरसम्मको डिस्टेन्स भनेकै यो सर्कलको रेडियस हो त्यही भएर माइनस टू जिरो र टू थ्री बिचको डिस्टेन्स निकाल्ने हो भने त्यसबाट चाहिँ के निस्किन्छ रेडियस निस्किन्छ बुझ्यो टू थ्रीदेखि माइनस टू जिरोसम्मको डिस्ट्यान्स निकाल्ने हो भने रेडियस निस्किन्छ सिधै डिस्टेन्स फर्मुला लगाएर रे, रेडियस निकाले पनि भयो यही इक्वेसन अफ द सर्कल गरेर रेडियस निकाले पनि भयो दुवै तरिका एउटै नै हो यहाँ हेर्न सक्छौँ अघिकै फर्मुला हो यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर इक्वल्स टू आर स्क्वायर अब यहाँ हामीलाई यच के को भेल्यु दिएको छ है यच के भनेको सेन्टर हो त्यही भएर यचको भेल्यु टू वाइको भ्यालु थ्री भयो के uh, uh, को भ्यालु थ्री भयो यचको भेल्यु टू वाइको भ्यालु के को भ्यालु थ्री भयो त्यस्तै गरेर जुन चाहिँ पोइन्टबाट पास भइरहेको छ नि त्यो चाहिँ यक्सवाई भयो त्यही भएर यक्स इक्वल्स टू यहाँ टू हुने भयो अनि वाइ इक्वल्स टू थ्री हुने भयो यक्स वाई भनेको चाहिँ त्यो पोइन्ट भयो जसबाट चाहिँ से सर्कल पास भइरहेको छ अनि त्यसपछि एचके भनेको त्यसको सेन्टर भयो त्यही भएर एचको भ्यालु माइनस टू के को भ्यालु जिरो भयो अनि त्यसपछि एक्सको भ्यालु टू अनि को भ्यालु चाहिँ थ्री भयो त्यो भेल्युहरू राखिसकेपछि चाहिँ यहाँ माइनस टू माइनस टूको होली स्क्वायर यतापट्टि जिरो माइनस थ्रीको होल स्क्वायर त्यस्तो गर्दाखेरि यतापट्टि माइनस फोरको स्क्वायर त्यो भने सिक्सटिन जिरो माइनस थ्री भनेको नाइन सिक्सटिन प्लस नाइन भनेको ट्वेन्टी फाइभ अब लास्टमा ट्वेन्टी फाइभ इक्वल्स टू आर स्क्वायर आएपछि आरको कति आउँछ त्यो त थाहा छ होला थाहा छ होला आरको भेल्यु चाहिँ लास्टमा फाइभ आउने भयो आरको भ्यालु अब फाइभ आयो अरे अब फेरि इक्वेसन अफ द सर्कलकै फर्मुला युज गर्ने हो अघिकै यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होली स्क्वायर इक्वल्स टु आर स्क्वायरवाला फर्मुला युज गरे पनि हुन्छ मैले चाहिँ सिधै यो फर्मुला युज गर्दै यक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस टू एचएक्स माइनस टू वाइके प्लस एच स्क्वायर प्लस के स्क्वायर इक्वल्स टू आर स्क्वायर जे गरे पनि हुन त एउटै हो होइन अघिकै मतलब यक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस को स्क्वायर इक्वल्स आर स्क्वायर यही फर्मुला युज गरेर यहाँ यच र के को भेल्यु राख्ने अनि को भेल्यु राख्ने त्यो तिनवटाको को राखेर पनि हामी एंसर निकाल्न सक्छौँ अथवा यो डाइरेक्ट पनि गर्न सक्छौँ यहाँनिर अब सबै मल्टिप्लाइ गर्दाखेरि चाहिँ लास्टमा यक्स स्क्वायर प्लस स्क्वायर माइनस फोर यक्स माइनस सिक्स वाइ प्लस थर्टिन माइनस ट्वेन्टी फाइभ इक्वल्स टु जिरो आउँदो रहेछ स्क्वायर स्क्वायर हुन्छ त्यो भनेको फोर थ्री स्क्वायर गर्दाखेरि नाइन आउँछ नाइन प्लस फोर भने थर्टिन लास्टमा थर्टिन माइनस ट्वेन्टी फाइभ गर्दाखेरि टुवेल्भ आउने भयो माइनस टुवेल्भ आउने भयो यति चाहिँ इक्वेसन अफ द सर्कल भयो यसरी चाहिँ हामी यो इक्वेसन अफ द सर्कल निकाल्न सक्छौँ अर्को हेरौँ वाट इज द लेन्थ अफ द रेडियस अफ द सर्कल ह्याभिङ सेन्टर एट पी थ्री फोर एन्ड द्याट the द axis एट थ्री जिरो यहाँनिर हामीलाई के दिएको छ सेन्टर दिएको छ अनि त्यसपछि एक्सिसलाई छोएर जान्छ अरे एक्सिसबाट पास हुने होइन एक्सिसलाई छोएर जान्छ थ्री जेरो भन्ने पोइन्टमा यसको ड्रइङ कस्तो हुन्छ होला त यो क्वेसनको ड्रइङ भने चाहिँ यस्तो हुन्छ यहाँ हेर्न सक्छौँ थ्री फोर भनेको यसको सेन्टर हो अनि थ्री जिरो भनेको चाहिँ त्यो पोइन्ट भयो जहाँबाट चाहिँ यो सर्कल पास भइरहेको छ यो थ्री जिरो कसरी थाहा भयो त हामीलाई थ्री जिरो भनेर क्वेसनले त हामीलाई के भनेको छ भन्दाखेरि सेन्टर यति छ अनि त्यसपछि एक्स एक्सिसलाई छोएर जान्छ जा, मात्र भनेको छ अब हामी यहाँ हेर्न सक्छौँ यो जुन थ्री फोर भन्ने पोइन्ट छ नि थ्री फोर भन्ने पोइन्ट प्लट गर्दाखेरि हामी कसरी प्लट गर्छौँ यहाँबाट वान टू थ्री अनि त्यसपछि माथिपट्टि वान टू थ्री फोर यसरी चाहिँ प्लट गर्छौँ नि त हो कि होइन ग्राफमा प्लट गर्दाखेरि कुनै पनि पोइन्ट यसरी नै प्लट गर्ने हो त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त थ्री युनिट्स भइहाल्यो अनि माथिदेखि यहाँ तलसम्मको डिस्टेन्स भनेको चाहिँ कति हुन्छ फोर युनिट्स हुन्छ हामी यही हेरेर पनि यो सर्कलको रेडियस कति हुँदो रहेछ त भन्न सक्छौँ थ्री फोर भन्ने पोइन्टमा चाहिँ यसको सेन्टर परेको छ त्यही कारणले यसको रेडियस भनेको चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ फोर युनिट्स हुन्छ एक्स एक्सिसलाई सोएको छ त्यही भएर थ्री जिरो भन्ने पोइन्टबाट चाहिँ पास भइरहेको रहेछ बुझ्यो थ्री जिरोबाट किन पास भइरहेको किन भन्दाखेरि एक्स एक्सिसलाई टच मात्र गरेको छ होइन एक्सिसलाई टच गरेको कारणले चाहिँ यो पोइन्टको कोअर्डिनेट्स निकाल्दाखेरि थ्री जिरो हुनु पर्यो किन भन्दाखेरि एक्सिसमा पर्ने हरेक पोइन्टको वाइ कोअर्डिनेट त जिरो हुन्छ नि त वाइ कोअर्डिनेट जिरो हुने भएको कारणले यो चाहिँ थ्री जिरो भएको भनेपछि त्यो सर्कलको सेन्टर थ्री सिक्समा रहेछ थ्री सिक्स भन्ने पोइन्टमा अनि त्यसपछि एक्स एक्सिसलाई छोइरहेको कारणले यो चाहिँ थ्री जिरो भन्ने पोइन्टबाट पास हुँदो रहेछ अब रेडियस अफ द सर्कल कति रेडियोस द सर्कल निकाल्दाखेरि थ्री सिक्सदेखि थ्री जिरोसम्मको डिस्टेन्स निकाल्ने हो त्यो निकाल्दाखेरि हामी डिस्टेन्स फर्मुला युज गर्छौँ रुट अन्डर एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाइ टू माइनस वाई वानको होल स्क्वायर त्यस्तो गर्दाखेरि यहाँ चाहिँ थ्री माइनस थ्रीको होल स्क्वायर र जिरो माइनस सिक्सको होल स्क्वायर आउँदो रहेछ यस्तो गर्दाखेरि लास्टमा सिक्स युनिट्स आयो रेडियस अफ सर्कल यसरी निकाल्ने अब लास्टमा निकाल्ने इक्वेसन अफ द सर्कल इक्वेसन अफ द सर्कल निकाल्दाखेरि त्यही पहिलाकै फर्मुला हो एक्स माइनस यचको होल स्क्वायर प्लस वाइ माइनस के को होली स्क्वायर इक्वल्स टू आर स्क्वायर यहाँ एच र के को भेल्यु राख्ने यत्र र के क्वेसनले नै दिएको हो आर मात्रै हामीले पछि निकालेको भनेपछि आर भनेको सिक्स युनिट चाहेपछि सबै भ्यालु राख्ने अघि न जस्तै यतापट्टि अगाडिपट्टि चाहिँ अगाडिपट्टि चाहिँ ए माइनस बी होली स्क्वायरको फर्मुला पछाडिपट्टि पनि ए माइनस बी होली स्क्वायरकै फर्मुला अगाडिपट्टि आउँछ यक्स स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर त्यस्तो गर्दाखेरि लास्टमा आउने भयो यक्स स्क्वायर माइनस सिक्स एक्स प्लस थ्री थ्री स्क्वायर भने थ्री यतापट्टि पनि आउँछ वाइ स्क्वायर माइनस टु एल प्लस थर्टी सिक्स इक्वल्स टु सिक्स स्क्वायर ज सिक्स स्क्वायर पहिल्यैदेखि छ अब यहाँको सिक्स स्क्वायर यहाँको सिक्स स्क्वायर डाइरेक्टली काट्न मिल्छ होइन दुबईतिर सेम सेम भएको कारणले काट्न मिलिहाल्यो बाँकी जे हुन्छ त्यो नै इक्वेसन अफ द सर्कल हुने भयो यसरी चाहिँ हामी यसको एन्सर निकाल्न सक्छौँ भनेपछि एक्स एक्सिसबाट पास भएको कारणले चाहिँ यसको जुन पोइन्ट छ त्यो जुन चाहिँ पोइन्टबाट एक्सिसलाई छोइरहेको छ चा। जुन चाहिँ पोइन्टमा एक्सिसलाई छोइरहेको छ चा। त्यो चाहिँ थ्री जिरो भयो अब सपोज एक्सिसलाई छोइरहेको भने कस्तो हुन्थ्यो होला त यहाँनिर यस्तो छ अरे सेन्टर चाहिँ सपोज थ्री सिक्स नै हो अरे तर एक्सिसलाई छोइरहेको भन्या भए चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्थ्यो होला त अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स त यहाँ थ्री नै हुन्छ अनि माथिदेखि तलसम्मको डिस्टेन्स भनेको सिक्स युनिट्स नै हुन्छ यति बेला यदि एक्सिसलाई छोइरहेको भए चाहिँ यो अब कुन चाहिँ पोइन्टबाट पास हुन्थ्यो जिरो सिक्स होइन एक्सिसमा त एक्स कोअर्डिनेट जेरो हुन्छ नि त त्यही भएर जेरो सिक्स भन्ने पोइन्टबाट चाहिँ पास भइरहेको हुन्थ्यो होला यदि एक्सिसलाई टच गरेको भए एक्स एक्सिसलाई टच गरिरहेको छ त्यही भएर यहाँ चाहिँ थ्री जेरो भएको अब अर्को एउटा क्वेसनहरू फाइन्ड द इक्वेसन अफ अ सर्कल ह्याभिङ एन पोइन्ट्स अफ अ डायमिटर यम सिक्स सेभेन एन्ड यन टू थ्री एउटा सर्कल छ अरे जसको डायमिटरको दुईटा छेउ चाहिँ यम सिक्स सेभेन र यन टू थ्री हो रे यसको फिगर कस्तो हुन्छ त यो क्वेसनको फिगर चाहिँ यस्तो हुँदो रहेछ यतापट्टि यम सिक्स सेभेन छ यतापट्टि छ यन टू थ्री यमयन यम भनेको डायमिटर हो होइन यमयन भनेको डायमिटर हो यमदेखि यनसँग यनसम्म जोड्ने लाइन भनेको डायमिटर हो अब यदि हामीले यमयनको मिड पोइन्ट निकाल्यौँ भने त्यसबाट के निस्किन्छ होला त यमियनको मिड पोइन्ट भनेकै सर्कलको मिड पोइन्ट हो जुन चाहिँ यो पोइन्ट छ नि रातो पोइन्ट यो भनेकै सर्कलको सेन्टर हो त्यही भएर यदि हामीले मिड पोइन्ट फर्मुला लगाएर यहाँनिर यमयनको मिड पोइन्ट निकाल्यौँ भने चाहिँ हामीलाई सर्कलको सेन्टर पनि थाहा हुने हो हु। अब सर्कलको सेन्टर थाहा भइसकेपछि त था। सजिलैसँग हामी रेडियस निकाल्न सक्छौँ रेडियस निस्किएपछि चाहिँ अनि त्यसपछि इक्वेसन अफ द सर्कल पनि निकाल्न सकिन्छ पहिला हामीलाई के चाहियो सेन्टर चाहियो सेन्टर भनेको यच के हो जब यच के को भ्यालु थाहा हुन्छ नि तब हामी यहाँदेखि यहाँसम्म जस्तै कि यो चाहिँ सेन्टर चाहिँ पी हो अरे होइन अब यमदेखि पीसम्मको डिस्टेन्स निकाल्न सक्छौँ यमदेखि पीसम्मको डिस्टेन्स भने के होला त यमदेखि पीसम्मको डिस्टेन्स भनेको यो कि यमदेखि पीसम्मको डिस्टेन्स भनेकै सेन्टर सेन्टर होइन रेडियस हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो भनेकै के हो रेडियस हो त्यही भएर पहिला चाहिँ सेन्टर निकाल्नु पऱ्यो सेन्टर निकालेपछि यहाँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाले पनि हुन्छ यनदेखि पीसम्मको डिस्टेन्स निकाले पनि हुन्छ दुवै रेडियस नै निस्किन्छ अनि त्यसपछि रेडियस थाहा भएपछि त त्यही स इक्वेसन अफ द सर्कलको फर्मुला युज गर्ने एक्स माइनस को होली स्क्वायर प्लस वाइ माइनस के को होली स्क्वायर त्यो फर्मुला युज गरेर चाहिँ लास्टमा के निकाल्ने इक्वेसन अफ द सर्कल निकाल्ने अब यहाँ हेरौँ यम सिक्स सेभेन एन्ड यन टू थ्री आर द टू पोइन्ट्स अफ द एन्ड्स अफ अ डायमिटर लेट पिएक्सवाई बी द मिड पोइन्ट अफ यमएन यमएनको मिड पोइन्ट के रहेछ पी पी लेट गरेको पिएक्सवाई लेट गरेपछि मिड पोइन्ट फर्मुला युज गरेको हो त्यसबाट चाहिँ मिड पोइन्ट निकाल्ने सिक्स प्लस टू अपन टू वा सेभेन प्लस थ्री अपन टू हुँदो रहेछ त्यो गर्दाखेरि फोर फाइभ आयो भनेपछि सर्कलको जुन सेन्टर छ त्यो चाहिँ फोर फाइभ रहेछ अब फोर फाइभदेखि सिक्स सेभेनसम्मको डिस्टेन्स निकाल्ने जुन चाहिँ रेडियस हुन्छ रेडियस भनेकै अब डिस्टेन्स फर्मुला लगाएर निकाल्ने हो यहाँ चाहिँ डिस्टेन्स फर्मुला लगाएर रेडियस निकाल्दाखेरि चाहिँ रेडियस आयो रुट अन्डर एट युनिट्स होइन रुट अन्डर एटलाई अब यहाँनिर अघिकै इक्वेसनमा राखिदिने यो फर्मुलामा जब हामी यहाँ भ्यालु राख्छौँ तब यचको भ्यालु र के को भ्यालु पनि राख्नु पऱ्यो यच र के भनेको त सर्कलको सेन्टरहरू भइहाल्यो यचको ठाउँमा फोर के को ठाउँमा फाइभ अर्को ठाउँमा रुट अन्डर एट अब अघि जस्तै फर्मुला युज गर्ने ए माइनस बी होली स्क्वायर यतापट्टि पनि ए माइनस बी होली स्क्वायर यतापट्टि रुट अन्डर एट भनेको रुट अन्डर एटको स्क्वायर भनेको एट मात्रै आउने भयो अब यतापट्टि आउँछ यक्स स्क्वायर माइनस टु एबी गर्दाखेरि माइनस टु यक्स फोर मल्टिप्लाइ गर्दाखेरि यो तिनवटा मल्टिप्लाई गर्दाखेरि एट यक्स आउँछ होला यो तिनवटा मल्टिप्लाई गर्दाखेरि माइनस टेनवाई आउँछ होला अनि त्यसपछि यक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस एट यक्स माइनस टेनवाई यहाँनिर सिक्सटिन ट्वेन्टी फाइभ एड गर्ने सिक्सटिन प्लस ट्वेन्टी फाइभ माइनस एट गर्दाखेरि लास्टमा थर्टी थ्री आउने भयो भनेपछि यक्स स्क्वायर माइनस एट यक्स एक्स स्क्वायर माइनस एट यक्स माइनस टेन प्लस थर्टी थ्री इक्वल्स टू जिरो यो चाहिँ हामीलाई चाहिएको एन्सर हो